मलाई थाहा छैन मेरो जीवनमा कति धेरै वा थोरै साथीहरू थियो। कतिको त नाम याद छ अनि कतिलाई त बिर्सि पनि सकेछु। याददाश्त कमजोर त होइन, तर सायद हुनसक्छ सम्झिन लायक त्यस्तो खास केही पनि रहेन। सायद मोबाइलमा जङ्क फाइल क्लियर गरे झैँ मनले मस्तिष्कमा रहेको नचाहिने या भनौँ काम नलाग्ने नामहरू मेटाइदिएको हुनुपर्छ सायद। अहिले मेरो कति साथी छ या भविष्यमा कति हुनेछ थाहा छैन। मेरो जीवनको अँधेरी यात्रामा कतिले मलाई त्यो सानो ज्योति झैँ या भनौँ आशाको किरण पनि साथ दिए। जीवनमा अनेक द्वन्द गर्दा थकित भए म एक्लै लड्दा कतिले मलाई उठ्नलाई सहायताको हात दिए। पाएको साथ अनि त्यो सहयोगी हात भने बिर्सेको छैन। कुनै समयमा मैले लेखेको थिएँ, साथ दिने पो साथी, साथ नदिने त नभएकै जाति। हजुर, साथ दिने पो साथी, साथ नदिने त नभएकै जाति। सायद साथी भनेपछि म चाहिँ अलिक सिरियस टाइपको मान्छे छु। निकै सोची पठाउँछु, सकेसम्म हरेक समय हरेक पल सहयोग गर्ने त मेरो आदत नै हो। तर अब भने जीवन अलिक व्यस्ततातिर लम्किँदैछ। हजुर, तर अब भने जीवन अलिक व्यस्ततातिर लम्किँदैछ। सायद अब मन र मस्तिष्कले नै मिलिमिली मलाई सचेत गराउँदैछ। जीवन एक लामो यात्रा हो अनि यो लामो यात्रामा कति आउँछ कति जान्छ, तर आएर जाने सबैजना अन्जान रहँदैन। हजुर, आएर जाने सबैजना अन्जान रहँदैन। कोही कोही त खास बनिदिन्छ, मनको कुनामा नै बसिदिन्छ। मलाई बस त्यही खास साथीहरूको साथ भइपुग्छ। सयौँ हजारौँ चाहिएन, औँलामा गनिने भए पनि पुग्छ। हजुर, मलाई बस त्यही खास साथीहरू भइपुग्छ। यो मनमा ढेट गरी डेढा बसाएर बस्ने त्यही साथी भइपुग्छ। कतिजनाले मलाई बिर्सिदिए अनि कतिजनालाई मैले, कतिजना मदेखि टाढा भए अनि कतिदेखि म, भुल्ने भुलाउने बिर्सिने बिर्साउने अनि टाढिने या नजिकिने, यो प्रक्रिया त चलि नै रहने हो जीवन रहेसम्म अनि यो शरीरले अन्तिम सास नफेरेसम्म। तर जीवनको यो प्रहरदेखि अन्तिम सास लिएको त्यो पलसम्म जो मेरो लागि खास रहन्छन्, ती सम्बन्धहरू मेरो लागि अनमोल मोतीको दानाहरू चाहिँ हुनेछन्, जसको सुन्दर हार बनाई म आफ्नो शिरमा सजाउनेछु। हजुर, जसको सुन्दर हार बनाई म आफ्नो शिरमा सजाउनेछु, त्यसको अस्तित्व अनि आकारले मेरो मनलाई श्रृङ्गार्नेछु र त्यसको मिठो सुवासनाले मिठो सुवासनाले यो जीवन रह्यो।